बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा प्रधान न्यायाधीशको राजीनामा माग्दै आन्दोलनरत नेपाल बार एसोसिएसनद्वारा विरोधका नयाँ कार्यक्रमबारे देशैभरिका एकाइहरूसँग छलफल गर्ने निर्णय, 21 गते र 22 गते देशभरिका बार युनिटहरूको बीचमा बैठकहरू गर्दैछौँ। त्यहाँबाट आएको निष्कर्ष अनुसार थप सशक्त कार्यक्रम हामी गर्नेछौँ। भारतमा बेच्न सकिने भएपछि के नेपाली बिजुलीले विदेशी बजार नपाउने अवस्था अन्त्य भएको हो? बजारको चुनौती त अब मोटामोटी रूपमा सकियो भन्ने बुझ्नुपर्छ। क्वान्टमको कुरा आयो, हामी कुन मात्रामा त्यो बजारमा जान्छौँ त्यो त हाम्रो विषयको कुरा पनि भयो। साप्ताहिक नेपाल सन्दर्भमा एक पूर्व ऊर्जा सचिव र इथियोपियाको टिग्रेमा द्वन्द्वरत सबै पक्षबाट मानव अधिकार उल्लङ्घन भएको एउटा अनुसन्धानको ठहर। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। एउटा नयाँ प्रतिवेदनमा इथियोपियाको टिग्रे क्षेत्रको द्वन्द्वमा सामेल सबै पक्षले युद्ध अपराध गरेको हुन सक्ने जनाइएको छ। संयुक्त राष्ट्रसङ्घ र इथियोपियाको मानवाधिकार आयोगको संयुक्त अनुसन्धानले उक्त क्षेत्रमा गैर न्यायिक पक्राउ, यातना र बलात्कार भएको पाएको छ। संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार प्रमुख मिचेल ब्याचेलेटले भनिन्, त्यहाँ सबै पक्षबाट तत्कालै गम्भीर, समावेशी र वास्तविक तदारुकताका साथ वार्ताको आवश्यकता छ। तनाव कम गर्न, धेरै नागरिकहरूलाई अझै दुःख नदिन र शान्तिपूर्ण समाधानका लागि यो आवश्यक छ, संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार प्रमुखको भनाई। तर इथियोपियाका नोबेल शान्ति पुरस्कार विजेता प्रधानमन्त्रीले उक्त प्रतिवेदनले त्यहाँ आम नरसंहार भएको कुनै पनि प्रमाण फेला नपारेको बताएका छन्। अमेरिकी राष्ट्रपतीय चुनावमा डोनाल्ड ट्रम्पलाई 1 वर्ष अघि पराजित गरेको जो बाइडनको डेमोक्रेटिक पार्टीले कैयौं स्थानमा समर्थन गुमाउँदा भर्जिनियामा रिपब्लिकन नेता गभर्नर चुनिएका छन्। सम्पन्न व्यापारी तथा नयाँ राजनीतिक अनुहार ग्लेन यङ्किनले आफ्नो जितलाई महत्त्वपूर्ण घडी भनेका छन्। न्यू जर्सीमा पुनः मतगणना हुने देखिएको छ। त्यहाँ बहालवाला डेमोक्रेट गभर्नरले रिपब्लिकन प्रतिद्वन्द्वीले भन्दा केही मत मात्रै बढी ल्याएका छन्। बोस्टनमा डेमोक्रेटिक पार्टीले राम्रो गरेको छ। प्यालेस्टिनी शरणार्थीका लागि संयुक्त राष्ट्रसङ्घीय निकाय UNRWA का प्रमुखले आफ्नो सङ्गठनले आर्थिक सङ्कट झेलिरहेको र त्यसबाट सङ्गठनको भविष्य जोखिममा पर्न सक्ने बीबीसीलाई बताएका छन्। बीबीसीका सेबास्टियन असर भन्छन्, UNRWA का प्रमुख फिलिप लजारिनीले उक्त संस्थाको वर्तमान बजेटमा करिब $10 करोड बराबरको रकम अभाव देखिएको बताएका छन्। बीबीसी संवाददाताको भनाई, उक्त निकायले करिब 50 लाख प्यालेस्टिनी शरणार्थीहरूलाई शिक्षा र प्राथमिक स्वास्थ्य सेवा उपलब्ध गराउँदै आएको छ। प्यालेस्टिनी अधिकारीहरू आफै आर्थिक सङ्कटको सङ्घारमा पुगेका बेला आफूहरूसँग बजेट अभाव देखिएको लाजारिनीले बताए। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। संयुक्त राष्ट्रसङ्घीय जलवायु सम्मेलनले आफ्नो ध्यान निजी क्षेत्रको खर्बौं डलर नियन्त्रण गर्ने कम्पनीहरूको वित्तमाथि केन्द्रित गरेको छ। वित्तीय नियन्त्रण गर्ने त्यस्ता निजी क्षेत्रले हरित अर्थतन्त्रको विश्वव्यापी सङ्क्रमण कालका लागि सहयोग गर्न आर्थिक सहायता गर्ने प्रतिबद्धता जनाइरहेका छन्। ब्याङ्क अफ इङ्ल्यान्डका पूर्व गभर्नर मार्क कार्नीद्वारा नेतृत्व गरिएको उक्त गठबन्धनमा विश्वका 100औं ठूला ब्याङ्क तथा वित्तीय संस्थाहरूले हात मिलाएका छन्। उक्त अभियानको उद्देश्य वित्तीय लगानीलाई नेट जिरोसँग जोडिएका परियोजनातर्फ मोड्नु रहेको छ। विश्व स्वास्थ्य संगठन WHO ले भारतमा बनेको एउटा कोभिड-19 विरुद्धको खोपलाई आकस्मिक प्रयोगका लागि अनुमति दिएको बताएको छ। भारत बायोटेकले बनाएको उक्त खोपलाई WHO ले मान्यता दिएको हो। यसले थप धेरै विकासोन्मुख देशहरूलाई खोप पुर्याउन सहयोग पुग्ने आशा व्यक्त गरिएको छ। उक्त खोपको दोस्रो मात्रा लगाएको 14 वा त्यसभन्दा बढी दिनपछि कोभिड-19 विरुद्ध 78% प्रभावकारी देखिएको WHO को भनाइ छ। कोभ्याक्सिन नामक उक्त खोपलाई अब भारतीय कम्पनीले निर्यात पनि गर्न सक्नेछ। र चीनकी एकजना प्रभावशाली टेनिस खेलाडीले अवकाश प्राप्त कम्युनिस्ट अधिकारीमाथि यौन उत्पीडनको आरोप लगाएकी छन्। चिनिया उच्च नेतामाथिको यस्तो आरोप लागेको सार्वजनिक भएको यो पहिलो पटक हो। विम्बल्डन र फ्रेन्च ओपन डबल्सकी पूर्व विजेता पेङ सुआईले एउटा चिनिया सामाजिक सञ्जालमा लेख्दै पूर्व उपराष्ट्रपति झाङ गाओलीले आफूसँग आफ्नै घरमा उनकै शब्दमा सहमति बिना यौन सम्बन्ध बनाएका थिए। चिनिया इन्टरनेटबाट उनको नाममा आएको उक्त पोस्टलाई हटाइएको छ। आरोप लागेका नेताले चाहिँ हालसम्म कुनै प्रतिक्रिया दिएका छैनन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा दिनुपर्ने माग सहित विरोधका कार्यक्रम गर्दै आएको नेपाल बार एसोसिएसनले आउँदो आइतबार र सोमबार देशभरिका आफ्ना एकाइहरूसँग छलफल गरी नयाँ रणनीति तय गर्ने जनाएको छ। एसोसिएसनको आज बसेको बैठकले यस बीचमा पनि प्रधान न्यायाधीशको राजीनामा नआए विरोधका सशक्त कार्यक्रम घोषणा गर्ने चेतावनी समेत दिएको छ। प्रधान न्यायाधीश जबराले आफू वैधानिक बाटोबाट आएकोले वैधानिक बाटोबाट मात्रै जान सक्ने बताउँदै आएका छन्। एक रिपोर्ट। प्रधान न्यायाधीश जबराको राजीनामा र न्यायपालिकामा व्याप्त विसङ्गतिको अन्त्य लगायत माग सहित आन्दोलन गर्दै आएको बार एसोसिएसनको पहिलो चरणको विरोधका कार्यक्रम आज सकिएको अध्यक्ष चण्डेश्वर श्रेष्ठले बताए। उनका अनुसार अब कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल गर्न आज एसोसिएसनको बैठक बसेको थियो। बैठकका निर्णयबारे उनले भने 21 गते र 22 गते देशभरिका 90वटा बार युनिटहरूको बीचमा बैठकहरू गर्दैछौँ र त्यहाँबाट आएको निष्कर्ष अनुसार थप सशक्त कार्यक्रम हामी गर्नेछौँ र त्योभन्दा अगाडि नै सम्माननीय प्रधान न्यायाधीशको राजीनामा आउने हामीले विश्वास गर्दै बसेका छौँ। पहिलो चरणका विरोधका कार्यक्रम जारी रहँदा न्यायिक नेतृत्वले समस्या समाधानका लागि कुनै किसिमको औपचारिक अथवा अनौपचारिक प्रस्ताव गरे वा नगरेको विषयमा जिज्ञासा राख्दा अध्यक्ष श्रेष्ठले भने त्यस किसिमबाट न्यायिक नेतृत्वले हामी बारसँग कुनै किसिमको प्रस्ताव अथवा छलफलको लागि केही कुराकानीहरू अहिलेसम्म भएको छैन। र यहाँले भन्नुभयो 21-22 गते छलफल गरी थप सशक्त सङ्घर्षका कार्यक्रम घोषणा गर्नेछौँ। त्यो भनेको बेन्च बहिष्कार लगायत के कस्ता हुन सक्छ? देशव्यापी कार्यक्रम एक्सपान्सन हुन सक्दछ। त्यहाँसम्म जान नपरोस् भन्ने हामी सोचिराखेका छौँ र 21 र 22 गतेको 2 दिन बैठक हामी जो गर्दैछौँ त्यो बीचमा एउटा सोलुसन आयो भने त्यही अनुसार हुन्छ। यदि सोलुसन आएन भने सशक्त कार्यक्रम हुन सक्दछ। त्यसमा तपाईँले भन्नुभएको कुराहरू पनि आउन सक्छ। यता इजलास बहिष्कार गर्दै आएका सर्वोच्च अदालतका न्यायाधीशहरूले आज दोस्रो दिन बन्दी प्रत्यक्षीकरणका रिट निवेदन मात्रै हेरेका छन्। अघिल्लो सातादेखि इजलासमा अनुपस्थित हुने गरेका न्यायाधीशहरूले 2 दिन अघि बन्दी प्रत्यक्षीकरणका निवेदनमाथि सुनवाई गरे पनि हिजो फेरि बहिष्कार गरेका थिए। आज प्रधान न्यायाधीश जबराले केही संयुक्त र केही एकल इजलास गठन गरेका थिए। सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहाल हिजो चाहिँ सुनवाई भएन। अस्ति चाहिँ बन्दी प्रत्यक्षीकरणको निवेदन सुनवाई भएको थियो। आज पनि सेम म्यानरमा बन्दी प्रत्यक्षीकरणको निवेदनहरूको प्रारम्भिक र अन्तिम सुनवाई भएको छ। त्यसबाहेक अरू सबै रिट निवेदनहरू मुद्दाहरू चाहिँ आज सकिन्छ। न्यायपालिकामा जारी विवाद लम्बिँदै गर्दा तीनवटै पक्ष आफ्नै अडानमा कायम छन्। सर्वोच्च अदालतका न्यायाधीशहरू र नेपालका कानुन व्यवसायीहरूको छाता संस्था बार एसोसिएसनले राजीनामा दिएर प्रधान न्यायाधीशले निकास दिनुपर्ने दोहोर्याउँदै आएका छन् भने प्रधान न्यायाधीश जबराले अरूले राजीनामा मागेकै भरमा पद नछाड्ने बताउँदै आएका छन्। अर्को विषय, हिन्दू नेपाली मध्ये मुडुला कार्कीले तिहारमा भाइ टीका नलगाउने प्रचलन रहिआएको छ। टीका लगाएमा अनिष्ट हुने कतिपय बताउँछन् भने कोही पुर्खादेखिको चलन मान्दै आएको बताउने गर्छन्। तर खास गरी पूर्वी नेपाल तथा सहरी भेगमा बसोबास गर्ने कतिपय मुडुला कार्कीहरूले भने पछिल्लो समय भाइ टीका मनाउन थालेको बताएका छन्। बागलुङबाट हाम्री संवाददाता रविना बोहराले पठाएको यो रिपोर्ट सुनौ। मुडुला कार्की वंशको इतिहासलाई आत्मसात गर्दै आफ्ना संस्कृति र परम्परालाई संरक्षण गर्दै आएका उनीहरू पूर्वकालको रहस्यमय प्रमाणिक कथाका आधारमा टीका नलगाउने गरेको बताउँछन्। बागलुङको काटीखोला गाउँपालिका 2 भीमा पोखराका धनबहादुर कार्की बाजे पुर्खाहरूकै पालादेखि नलगाउने गरेको हुँदाखेरि हामीहरूले नि लगाइएको छैन। तर अब ठ्याक्कै यो सप्तरङ्गी टीका त लगाइँदैन होला, सायद अर्को टीका लगाउने कि भन्ने सोच त छ। तर अहिले हामीहरूले ठ्याक्कै निर्णय गरिसकिएको छैन। लगाउँदा ठिक हुन्छ जस्तो नि लाग्छ। इतिहासविदहरूका अनुसार पूर्वकालमा मुडुला कार्की थरका भान्जा पर्ने व्यक्तिको तिहारको दिनमा नै मृत्यु भएकाले त्यस यता तिहार मनाउन छाडेको समेत उल्लेख गर्दै आएका छन्। कार्की थर मध्येका मुडुला कार्कीहरू तिहारमा गाई नपुज्ने, तुलसीको बोट नलगाउने, एकादशी हरिबोधनी नमान्ने, बिहे गरेर गएका चेलीहरूले मात्र पकाएको सेल र खीर खाने जस्ता चलनहरू दीर्घकालसम्म रहेको कार्की समुदायका व्यक्तिहरू बताउँछन्। स्याङ्जा जिल्लाका प्राध्यापक डाक्टर ज्ञानबहादुर कार्कीले भने तिहारमा मुडुला कार्कीको कुनै परिवारको भानिज मामाको गोठमा रहेको तिहारको बेलामा गोठमा बसिरहेको भान्जा गोठमै बस भनेर चाहिँ मामाले भन्दाखेरि अनि भान्जाले
आफू जीवित हुनको चाहिँ कुनै अर्थ नदेखेर गोठमा रहेका गाई ठुकाइदिनु भएछ र तिनै गाईको दामलाले आफूले चाहिँ आत्महत्या गर्नु भएर त्यसपछि हामीलाई तिहार अशुभ भयो भन्ने आधारमा तिहार मुडुला कार्कीहरूले मनाउन छोडेको। विशेष गरी गण्डकी प्रदेशका जिल्लामा बसोबास गर्ने मुडुला कार्कीहरूले अझै पनि तिहार नमान्ने गरेको पाइन्छ। तर नेपालका पूर्वी भेगमा रहेका कार्की समुदायले भने पुर्खाको चलनलाई परिवर्तन गर्दै टीका लगाउन थालेको बताउँछन्। भोजपुर नगरपालिका 8 घर भई हाल त्रिचन्द्र बहुमुखी क्याम्पस काठमाडौँका इतिहास विभागका प्रमुख समेत रहेका प्राध्यापक डाक्टर गोविन्दमान कार्की। पूर्वतिर पनि मुडुला कार्कीहरूमा कसैमा तिहारका अरू गतिविधिहरू सबै गर्ने तर गाई पूजा मात्रै नगर्ने देखिन्छ। तिहार भनेको हिन्दूहरूको सबैभन्दा दोस्रो ठुलो चाड हो र हामी मुडुला कार्कीहरू भनेका पनि अरू नेपालीहरू जस्तै हिन्दू धर्म मान्ने मान्छेहरू हौं। किंवदन्तीहरूमा के कुरो पाइन्छ भन्दाखेरि चाड मनाउँदै आएको तर अपरझट्टै घटना भएको हुनाले त्यस वर्षदेखि तिहार मान्न छोडेको भन्ने कुरा आएको हुनाले तिहार जस्तो महत्त्वपूर्ण चाड भएको हुनाले यो हामीले मान्नुपर्छ र मुडुला कार्की धेरैले मान्न थालेका छन्। पौराणिक कथाका आधारमा मान्दै आएको चलनलाई केहीले यथावत त केहीले समय सापेक्ष परिवर्तन गर्दै चाडपर्व र संस्कृतिहरू मान्न थालेको पाइन्छ। रबिना बोहरा, BBC बागलुङ। अब सुनौ तपाईहरूबाटै प्राप्त प्रतिक्रिया साथीहरू स्वेक्षा राउत र सृजना श्रेष्ठबाट। तिहारका विभिन्न दिनमा काग, कुकुर, गाई तथा गोरुको पूजा गर्ने चलन छ। नेपालमा मनाइने विभिन्न जात जाति तथा धर्मका चाडपर्वमा जीव तथा वनस्पति सहित प्रकृतिको कस्तो प्रभाव परेको देख्नुहुन्छ भनेर आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सोधेका थियौं। प्राप्त जवाफ मध्ये केहीलाई हामी यहाँ प्रस्तुत गर्दैछौं। हाम्रो फेसबुक पेजमा रामकृष्ण शिवाकोटी लेख्छन्, हिजो आज हाम्रो समाजबाट हाम्रा संस्कृतिहरू दिन प्रतिदिन लोपोन्मुख हुँदै गएको देखिन्छ। समाजमा आजभोलि व्यवहारिक भन्दा पनि देखावटी र बनावटी रूपमा चाडपर्व मनाउने गरिएको पाइन्छ। यस्तो हुन नदिन सर्वप्रथम हामीले मनाउने गरेका चाडपर्वले सकारात्मक सन्देशहरू दिन सक्नुपर्छ। विकास पीढीको तर्क छ, नेपाली समाजमा कागलाई सूचना सम्प्रेषण गर्ने प्रतीक, कुकुरलाई इमानदारी र वफादारीको प्रतीक, गाईलाई माता र गोरुलाई पिताको रूपमा बुझिन्छ। चाडपर्वहरूले जीव तथा वनस्पतिसँग महत्त्वपूर्ण सम्बन्ध गाँसेका छन्। दशैं तिहारमा दुबो झैं मौलाउनु भनेर आशीर्वाद दिइन्छ। यसरी चाडपर्वले मानव जीवनमा ठूलो महत्त्व बोकेका छन्। संघर्ष बेगा लिम्बुको मत छ, तिहारमा मात्र होइन पशुपक्षीहरूलाई सधैँ माया गर्नुपर्छ। पूजा गर्नु त अझ राम्रो हो। पशुपक्षी जिउँदो रहेसम्म चयनले बाँच्न दिनुपर्छ। पशुपक्षी र प्रकृतिलाई जोगाउनु, पूजा गर्नु सम्पूर्ण जीवित प्राणीहरूको भलाइका लागि हो। कल्पना पौडेल लेख्छिन्, प्रकृति, मानव, पशुपक्षी सबै एकअर्काका परिपूरक हुन्। हाम्रा चाडपर्वले सबैबीच सद्भाव राख्न र प्रेम गर्न प्रेरित गरेका छन्। हामी सबैको कर्तव्य हो संस्कृति जोगाइ राखौं। बिरमान ओडको धारणा छ, नेपालमा विभिन्न चाडपर्वको आफ्नै महत्त्व छ। बहुधर्म, बहुसंस्कृतिको भिन्न पहिचान छ। तर विडम्बना, कतिपय जनावरको पूजा गर्ने बहुसांस्कृतिक चेतनाले त्यही भित्रका जात जातिबीच विभेद किन गर्छ? विभिन्न कुसंस्कारको किन अन्त्य हुँदैन? धर्मले भेदभाव भनेकै छैन। यसलाई आत्मसात गरी धर्म संस्कृतिको जगेर्ना गर्नु सबैको कर्तव्य होइन र? ट्विटरमा कमान सिंह पाखरिनले लेखेका छन्, तिहारमा विगतमा जस्तो महत्त्व दिएर तामझाम सहित काग, कुकुर, गाई तथा गोरु पूजा गरेको देखिँदैन। क्रमशः ती पशु पंक्षीको पूजा आजा गर्ने क्रम घट्दै गए जस्तो लाग्छ। बरु भाइ मसलाको नाममा बजारिया खानेकुरा किन्ने प्रचलन चाहिँ अत्याधिक बढ्दै गएको देखिन्छ। अजित दनुवारको तर्क छ, तिहारका विभिन्न दिनमा काग, कुकुर, गाई तथा गोरुको पूजा गर्ने चलनले गर्दा मानवता थप विकसित हुँदै गएको र यसले सबै प्राणीलाई माया एवं संरक्षण गर्नुपर्छ भन्ने सन्देश दिएको पाइन्छ। जीव तथा वनस्पति सहित प्रकृतिको समग्रताले वातावरणमा सन्तुलन कायम राख्न मद्दत पुर्याउँदै आएको छ। साँझपखमा नेपाल बाहिरका केही विषय। इथियोपियाको टिग्रे क्षेत्रको द्वन्द्वमा सामेल सबै पक्षले अन्तर्राष्ट्रिय मानवाधिकारको उल्लङ्घन गरेको र त्यसमध्ये मानवता विरुद्धका अपराध मानिने केही घटना हुन सक्ने एउटा नयाँ प्रतिवेदनले औल्याएको छ। संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार कार्यालय र इथियोपियाको मानवाधिकार आयोगले गरेको अनुसन्धानले त्यहाँ गैर न्यायिक पक्राउ, यातना, बलात्कार लगायतका अपराध पाएको देखाएको छ। BBC विवरणमा आधारित रिपोर्ट सुनौ विष्णु पोखरेलबाट।
उक्त संयुक्त अनुसन्धानपछि अनुसन्धानकर्ता निकायहरूले त्यस क्षेत्रमा युद्ध अपराध भएको प्रमाणहरू भेटिन सक्ने बताएका छन्। त्यहाँ गैरन्यायिक पक्राउ, यातना र बलात्कारका साथसाथै शरणार्थीहरूमाथि हमला गर्ने र मानिसहरूलाई विस्थापित गराउने कार्य भएको बताइएको छ। उक्त क्षेत्रमा सन् 2020 को नोभेम्बर 4 देखि युद्ध सुरु भएको थियो। इथियोपियाली प्रधानमन्त्रीले उक्त क्षेत्रमा सैन्य कारबाहीको घोषणा गरेपछि त्यहाँ युद्ध सुरु भएको हो। सुरुमा सरकारी सेनाले विद्रोहीहरूलाई केही नियन्त्रण गरेको जस्तो देखिएको थियो, तर बिस्तारै विद्रोहीहरूले त्यहाँ धेरै क्षेत्रमा कब्जा गरेका छन्। उनीहरू अहिले राजधानी अदिस अबाबातर्फ बढिरहेका छन्। उक्त युद्धले त्यस क्षेत्रमा मानवीय सङ्कट पैदा गरेको छ। हजारौं मानिसहरू मारिएका छन् भने लाखौं विस्थापित भएका छन्। कतिपय संगठनका भनाइमा त्यहाँ हजारौं मानिसहरू भोकमरीको शिकार बनेका छन्। संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार प्रमुख मिचेल ब्याचेलेटले त्यहाँ जातीय रूपमा प्रेरित गरिएका एकदमै भयानक हिंसा भएको जस्तो देखिएको बताएकी छन्। उनले सबै पक्षलाई तत्कालै गम्भीर, समावेशी र वास्तविक तदारुकताका साथ वार्ता सुरु गर्न आह्वान गरेकी छन्। तर इथियोपियाका प्रधानमन्त्रीले उक्त प्रतिवेदनले त्यहाँ आम नरसंहार भएको कुनै पनि प्रमाण फेला नपारेको बताएका छन्। पश्चिम अस्ट्रेलियाको दुर्गम स्थानमा 18 दिनदेखि हराइरहेकी एक 4 वर्षीय बालिकालाई एउटा बन्द घरभित्र सकुशल फेला पारिएको प्रहरीले जनाएको छ। अक्टोबर 16 तारिकमा परिवारसँग बिदा मनाइरहँदा कार्नारभोर्न सहर नजिकै एउटा क्याम्पिङ स्थलबाट क्लियो स्मिथ हराएकी थिइन्। उनको व्यापक खोजी गरिएको थियो। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ सृजना श्रेष्ठबाट। 36 वर्षीय व्यक्तिलाई पक्राउ गरी सोधपुछ गरिरहेको प्रहरीले जनाएको छ। प्राप्त सुराकीका आधारमा बुधबार बिहान कार्नारभोन स्थित एउटा घरभित्र बलपूर्वक प्रहरी प्रवेश गरेको थियो। पश्चिम अस्ट्रेलिया प्रहरीका उपप्रमुख कोल भ्लान्चले एउटा विज्ञप्तिमा भनेका छन्, उनीहरूले एउटा कोठामा क्लियोलाई भेट्टाए। एक प्रहरी अधिकृतले उनलाई बोकेर सोधे, तिम्रो नाम के हो? उनले जवाफ दिइन्, मेरो नाम क्लियो हो। हाम्रो परिवार फेरि पूरा भएको छ, उनकी आमा एली स्मिथले इन्स्टाग्राममा लेखेकी छन्। उद्धारका क्रममा उनी मुस्कुराइरहेको र त्यस्तो अवस्थामा अपेक्षा गर्न सकिए जति राम्रो गरिरहेको प्रहरी भिडियोमा देखिएको वरिष्ठ प्रहरी अधिकारी क्रिस डाउसनले बताएका छन्। पक्राउ गरिएको व्यक्तिको स्मिथ परिवारसँग कुनै सम्बन्ध नरहेको प्रहरीले जनाएको छ। प्रहरीले हालसम्म ती व्यक्तिलाई कुनै आरोप लगाएको छैन। क्लियोलाई फेला पारिएको घर पुग्न उनको घरबाट 6 मिनेट कारयात्रा गरेपछि पुगिन्छ। बालिका फेला परेपछि अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले गजबको समाचार भएको भन्दै ट्विट गरेका छन्। सृजना श्रेष्ठ, हामी बीबीसी नेपाली सेवाको साँझ पखबाट बोलिरहेका छौँ। बीबीसी नेपाली सेवाका सामग्री रेडियो, अनलाइन र सामाजिक सञ्जालमा पनि उपलब्ध छन्। आज बुधबार, अब प्रस्तुत छ साप्ताहिक नेपाल सन्दर्भ। नेपाल सन्दर्भबाट विष्णु पोखरेलको नमस्कार। लामो समयको प्रतीक्षापछि नेपाली बिजुली भारतको प्रतिस्पर्धी बजारमा बिक्री गर्न सकिने भएसँगै त्यसलाई ऊर्जा क्षेत्रका अधिकारीहरूले अन्तर्देशीय विद्युत व्यापारमा नेपालको गतिलो फड्कोका रूपमा अर्थ्याएका छन्। अहिले भारतले नेपालका 2वटा विद्युत गृहबाट उत्पादित बिजुली बिक्रीका लागि अनुमति दिएको अधिकारीहरूको भनाइ छ। कतिपयले लामो समयदेखि नेपाललाई फाइदा पुग्ने गरी निर्णय नगरेको भारतले अहिले आफैले ऊर्जा सङ्कट भोगेपछि मात्र उक्त निर्णय गरेको ठानेका छन् भने कतिपयले अहिले दिएको अनुमतिले पनि भारतले आफ्नो देशको लगानी भएका आयोजनाबाट मात्र विद्युत खरिद गर्ने छनक दिएको अनुमान गरेका छन्। यसै सेरोफेरोमा आज नेपाल सन्दर्भमा हामीले नेपाल सरकारका एकजना पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्यायसँग कुराकानी गरेका छौँ। सबैभन्दा पहिले हामीले उनलाई लामो समयदेखि नेपाली बिजुली उसको प्रतिस्पर्धी बजारमा प्रवेश दिन रोकिरहेको भारतले यसबेला आएर प्रवेश अनुमति दिनुको कारण के हो भनेर सोधेका थियौँ। प्रयास त लामो समयदेखि नै भइरहेकै विषय थियो। भारतसँगको छलफलको क्रममा भारतीय बजारमा उपलब्ध सबै किसिमका जुन बजारहरू छन् त्यसमा प्रवेशको लागि हामीले पहलहरू गरिरहेका हुन्छौँ। उनीहरू पनि हामीलाई आश्वासन दिएकै थियो। फेरि उनीहरूको आवश्यकता पनि हो बिजुली। हामीले निर्यात गर्ने मात्रा धेरै थोरै भएको कारणले उसले यसलाई प्राथमिकता दिनु स्वाभाविक हो भन्ने लाग्छ। किन हामीले 150 मेगावाट 150 मेगावाट उसको प्रणालीको लागि धेरै ठुलो विद्युत चाहिँ होइन।
हाम्रो लागि चाहिँ यो ठुलै मानेर आछ। अहिले नै किन दियो होला भने यसलाई सहयोग मात्रै भन्न मैले निर्णय गर्दै जाँदाखेरि यो अप्सन पनि सायद अहिले उनीहरूको निर्णय प्रक्रियामा यही समय आइपुग्यो भन्ने बुझौँ। कोइलाको अभावले गर्दा बिजुलीको भाव एकदमै बढेको थियो, त्यो कारणले पनि उहाँहरूलाई निर्णय गर्न माहौल बनेको हुन सक्छ। अर्को हाम्रो प्रधानमन्त्रीज्यूको जुन भारतीय प्रधानमन्त्रीज्यूसँग छलफल भएको थियो कोपको सम्मेलनको बेलामा, त्यसले पनि यो नेपालसँग अड्किएका केही विषयहरूलाई सहज गर्न सक्छ कि भन्ने हिसाबले पनि यस्ता निर्णयहरू हुने जसमा पनि उच्च स्तरीय बैठकहरू भइसकेपछि नसल्टिएका विषयहरूले पनि निकास पाउने गरेको छ। त्यसैको एउटा पाटो हो कि भनेर पनि हामी बुझ्न सकिन्छ। अब कतिपयले के भनिरहेछन् भने स्वदेशमै ऊर्जा खपत बढाउन नसकिरहेका बेला विदेशी बजार खोज्नु त्यति उपयुक्त होइन भनेर पनि कतिले भनिरहेछन्। छोटो अवधिको लागि हेर्ने हो भने यो कुरा कता कता हो जस्तो पनि लाग्छ। ऊर्जा सुरक्षाको हिसाबले पनि कुनै पनि देशले आफूलाई सुरक्षित राख्ने कोसिस गरेकै हुन्छ। आफूलाई चाहँदै विदेशमा बेच्न हुँदैन भन्ने मान्यता राख्नु ठिक हो, तर जुन किसिमको बिजुलीको हाम्रो प्रकृति छ त्यो हेर्दाखेरि हामी आइसोलेसनमा बसेर छुट्टै नै आफ्नो प्रणाली सञ्चालन गर्न सक्ने अवस्थामा छैनौँ। विगतमा पनि अहिले बेच्दाखेरि चाहिँ नबेचेको भए हुन्थ्यो भनिन्छ, तर पनि हामीले कुनै बेला त्यहाँबाट किनेर हाम्रो अर्थतन्त्रलाई जोगाएका छौँ। यो चिज चाहिँ बिर्सिनु हुँदैन कसैले पनि, किन हामीले बिजुली नकिन्दाखेरि 40-45 रुपियाँ प्रति युनिटको बिजुली पनि मान्छेहरूले बालेका थिए। यो अवस्थामा 6-7 रुपियाँको बिजुली किन्नु हाम्रो लागि त्यो बुद्धिमानी निर्णय नै थियो भन्ने बुझ्नुपर्छ। किन हामीले बिजुली नबाल्न सक्ने अवस्थामा थिएनौँ, बाल्नै पर्ने बाध्यता पनि थियो। बाल्दाखेरि 6 रुपियाँको बिजुली लिने कि 35 रुपियाँको तेल हालेर बिजुली निकाल्ने भन्ने त्यो, त्यसमा पक्कै पनि बिजुली किन्नु नै हाम्रो लागि बुद्धिमानी निर्णय थियो। अर्को कुरा सानो सानो जुन रेटहरू हेरेर एउटा धारणा बनाउँछौँ, त्यो धारणा आफैमा पनि यसले समग्र ऊर्जा सेक्टरको अवस्थालाई समेटेको छैन कि यो प्रणालीमा जलाशययुक्त आयोजनाहरू छैनन् र सबैजसो आयोजनाहरू पानीको बहावमा आधारित छन् र केही आयोजनाहरू चमेलिया भयो, कालीगण्डकी टाइपको आयोजनाहरू भयो र कुलेखानीको बाँकी सबै आयोजनाहरू पानीको बहावमा आधारित छन्। कति पानी नदीमा छ त्यही अनुसारले विद्युत उत्पादन गर्नुपर्ने हुन्छ। कुलेखानी बाहेककोमा पनि हामी 2-3 घण्टाको लागि पानी सञ्चित गरेर पूर्ण क्षमतामा चलाउन सक्ने अवस्थामा छौँ। यो गर्दाखेरि उत्पादक र विद्युत खपत गर्ने जुन उपभोक्ता र उत्पादकको बिचमा जुन तालमेल मिलाउनु पर्छ नि, त्यो तालमेल मिलाउन सक्ने उपाय भनेको प्रणाली सञ्चालन गर्दा कि हामीसँग जलाशयुक्त आयोजना हुनु पर्यो कि हाम्रो मागभन्दा बढीको जडित क्षमताको प्रणाली हुनु पर्यो, मतलब उपलब्धता भएको प्रणाली हुनु पर्यो। नर्मल भनेको छिमेकको प्रणालीसँग आबद्ध हुनु पर्यो। नेपालीको लागि पनि भारतीय प्रणाली त्यस्तै किसिमको हो। जुन हाम्रोमा अभाव हुन्छ अथवा कहाँ बढी हुन्छ त्यो सबै लेनदेन गरेर प्रणालीलाई सञ्चालनमा ल्याउनको लागि यसरी हामी एकअर्काको प्रणालीमा जोडिएर बस्छौँ। र यसले हामीलाई बिजुलीको गुणस्तरमा पनि मद्दत पुर्याउँछ र भरपर्दो सेवा दिनको लागि पनि मद्दत पुर्याउँछ। त्यसैले अर्कोको प्रणालीमा आबद्ध हुनु, हामीसँग बढी भएको बेलामा दिनु, कम भएको बेलामा दिनु, यो विद्युतको क्षेत्रमा सामान्य विषय नै मानिन्छ। अनुपजी, जस्तो 2 वर्षसम्म चाहिँ नेपालमा बढी उत्पादन भएको बिजुली खेर गयो भन्ने कुरा पनि आयो। त्यसमा अब यो हाम्रो नेपालको राज्य संयन्त्रको कमजोरी हो कि अथवा भारतसँग अहिलेको जस्तो अनुमति पाउन नसकेको अवस्थाको कारणले त्यो हुन गयो? धेरै स्पष्ट भन्दाखेरि हामीहरू प्रयास त जारी नै थियो। हेर्नुहोस् है, हामी कति स्पष्ट बोलौँ, राजनीतिक कारणले पनि केही निर्णयहरूले ढिलो हुने गरेको अनुभव चाहिँ गइपर्छ कि हामीलाई आवश्यकता हुन्छ। तर राजनीतिक जुन हाम्रो सम्बन्धको बेलामा कुनै बेला चिसोपन आयो भने ती निर्णय प्रक्रियाहरू चाँडै भएको अवस्था पनि छ। तर विद्युतको क्षेत्रमा हामीले त्यति धेरै अप्ठ्यारो महसुस गरेका चाहिँ छैनौँ। र उनीहरूको पनि आन्तरिक डकुमेन्टहरू बनाउनलाई पनि समय लाग्यो। विभिन्न किसिमका निकायहरू छन् जुन किसिमको उनीहरूले विद्युत व्यापारहरूको जुन बजार सृजना गरे, तिनीहरूले आन्तरिक उत्पादकर्तालाई हुने गरेर जुन गयो छिमेकसँग कसरी गर्ने बारेमा उनीहरूले छिमेकको बजार किन्नेबाट बिजुली लिने दिने निर्णय चाहिँ गरे। खास गरेर भुटान र हामीसँग भनौँ न प्रणाली एउटै भएकोले जुन प्रयासहरू गरेका थियौँ र उनीहरू पोजिटिभ नै थिए। पेपरवर्क बनाउनलाई समय लागेको कारणले यसलाई त्यो समय लाग्यो कि भन्ने बुझ्नु पर्ला। जुन कुरा तपाईँले अहिले भर्खरै इङ्गित गर्नुभयो, राजनीतिक कारणले पनि कतिपय कुरा चाहिँ ढिलाइ हुन्छन् भनेर चाहिँ तपाईँले भन्नुभयो। अब तपाईँ सचिव हुँदाखेरि कुनै नीतिगत निर्णय गर्न, जुन चाहिँ नेपालको बिजुली भारतमा बिक्री गर्नका लागि गरिने नीतिगत र अर्को पूर्वाधार विकासका निर्णयहरूमा विलम्ब भएको केही त्यस्तो तपाईँको अनुभव छ? छन् यो त सस्तो अनुभव छन्। अब यसलाई हामी कति कोट्याउने भन्ने कुरो हो। जस्तो हामीले सार्क फ्रेमवर्क एग्रिमेन्टबाट हामीले यो क्षेत्रमा प्रवेश गऱ्यौँ, लिगलाइज गऱ्यौँ। जबकि भारतसँग त हाम्रो विद्युत खरिद बिक्रीको इतिहास त धेरै पुरानो छ। हामी कोशी सम्झौता अन्तर्गत पनि बिजुली लिन्छौँ, गण्डक सम्झौता अन्तर्गत बिजुली लिन्छौँ, त्यसपछि महाकाली
अनुसार पनि हामीले केही बिजुलीहरू लिन्छौँ। बिहारसँग हामी लेनदेनको बिजुली हाम्रो चलि नै रहेको थियो पहिले पनि, र उत्तर प्रदेश र हाम्रो उत्तराखण्डतिरबाट पनि हामीले विभिन्न पोइन्टहरूबाट बिजुली लिने गरिरहेका थियौँ। हामी अहिलेको कुरा चाहिँ कमर्सियल मार्केट जुन इन्डियामा खडा भयो, जुन बिजुलीको बजार खडा भयो, त्यो बजारमा प्रवेश पाउने सिलसिलामा केही नीतिगत निर्णयहरू गर्न समय लागेको पनि छ। र हामी कहाँ पनि प्रसारण लाइन बनाउने सिलसिलामा हामी त अनुदानबाट नै लाइन बनाउने संस्कारबाट फुर्किएका मान्छे थियौँ पहिलो सुरुको दिनमा। जब हामीले यसलाई व्यावसायिक रूपले प्रसारण लाइन बनाउनु पर्ने कुरा आयो, त्यो गर्नको लागि धेरै लामो समयहरू लाग्यो। नेपालले विदेशमा लगानी गर्नुहुन्छ कि हुँदैन भन्ने विषयमा हाम्रा केही मुख्य सचिवहरूले पनि आफ्ना आफ्ना धारणाहरू प्रस्तुत गरेर अन्यल खडा गरिदिए। यस्तो समस्या चाहिँ छ, हामीतिर पनि प्रशस्तै समस्या छ। अनुपजी, अब भारतले अहिलेकै निर्णय हेर्दा पनि जुन 2टा जलविद्युत आयोजनाको बिजुली लिने भन्ने कुरा आएको छ, त्यो हेर्दाखेरि भारतले चाहिँ यो आफ्नो लगानीका अथवा आफ्नो देशका स्वदेशी लगानीकर्ताको उत्पादित बिजुली मात्रै लिन खोजेको, उसले चाहिँ यसलाई रणनीतिक हिसाबले हेरेको भनेर पनि कतिले भनिरहेछन्। तपाईँले अहिलेको यो निर्णय हेर्दा त्यस्तो देख्नुहुन्छ कि अथवा भारतले चाहिँ चिनिया लगानी अथवा अरू कुनै देशको लगानीको चाहिँ बिजुली लिन नखोजेको हो भन्ने यसले पनि देखाउँछ अहिलेको निर्णयले पनि? यसमा जुन किसिमको उनीहरूले फर्मेट तयार गरेको छ त्यो हेर्दाखेरि कहिलेकाहीँ यस्तो किसिमको शङ्का चाहिँ लाग्छ। तर समस्या यसलाई मैले समस्याको रूपमा किन लिँदैन भने पनि हामीले प्रणालीबाट बिजुली बेच्ने हो। हाम्रो प्रणालीमा सबै किसिमका बिजुलीहरू छन् कि हामीले आफै उत्पादन गरेका, भारतीय अनुदान सहयोगमा बनेका, भारतीय प्राइभेट सेक्टरले उत्पादन गर्ने बिजुली पनि हाम्रो प्रणालीमा आउनेवाला छ। त्यसपछि हाम्रो निजी लगानीकर्ताको बिजुली पनि प्रणालीमा आउनेवाला छ। यो चाहिँ भारतीय लगानीको बिजुली, यो चाहिँ नेपाली लगानीको बिजुली भनेर छुट्याउन सक्ने अवस्था चाहिँ रहँदैन। तर यसबाट एउटा मेसेज चाहिँ दिन खोजेको जस्तो चाहिँ हामीलाई कहिलेकाहीँ अनुभूति हुन्छ। तर यसले समस्या खडा गर्ला जस्तो चाहिँ मलाई लाग्दैन। जस्तो अब कतिपयले चाहिँ उपभोक्ताले महँगोमा विद्युत किन्नु परिरहेको तर भारतलाई चाहिँ सस्तोमा बिक्री गरियो भनेर पनि आलोचना गरिरहेका छन्। यसलाई यसरी हेर्न मिल्दैन। कमसेकम हेर्नु हो भने बिजुलीको अर्थतन्त्र कसरी चल्छ भन्ने कुरोलाई बिर्सिन हुँदैन। हाम्रो प्रणालीमा त 1 रुपियाँको बिजुली पनि छ, 8 रुपियाँको बिजुली पनि छ, 10-11 रुपियाँको बिजुली पनि छ। हामीले प्रणालीबाट बिजुली बेचिरहेको कारणले नेपालले महँगोमा किने उता महँगोमा बेच्यो भन्ने कुरो कुनै एक समयको लागि हुन सक्छ। तर कुनै बेला हामीले नेपालमा उत्पादन गर्ने भन्दा बढी मूल्यमा पनि त्यस्तो बजारहरूमा बिजुली बेच्न सकिन्छ। यो दरहरू बजारले तय गर्ने भएकोले छलफलको लागि त ठिकै हुन्छ। तर व्यावसायिक रूपमा प्रणाली सञ्चालन गर्नुपर्ने विद्युत प्राधिकरण जस्ता संस्थाहरूले यस्तो कुरामा अल्मलिनु हुँदैन। नेपालको बिजुली भारतको प्रतिस्पर्धी बजारमा पठाउनलाई जुन अनुमति पाइयो 2टा आयोजनाको सुरुमा, अब यस्तै खाले अरू आयोजनाबाट बिजुली पठाउन नेपालले अब सामना गर्नुपर्ने चुनौती के छन् र ती चुनौतीलाई कसरी चाहिँ हामीले कम गर्न सकिन्छ? बजारको चुनौती त अब मोटामोटी रूपमा सकियो भन्ने बुझ्नुपर्छ। क्वान्टमको कुरा आयो, हामी कुन मात्रामा त्यो बजारमा जान्छौँ त्यो त हाम्रो विषयको कुरा पनि भयो, र बजारलाई मागेको कुरा पनि भयो। यति भन्दा भन्दै पनि भारतीय बजारमा ठुलो अभाव हुँदा हुँदै नकिनेको जुन हाम्रो पुरानो अनुभव छ त्यसले गर्दाखेरि शङ्का आउनु स्वाभाविक हो। चुनौती केही देखिरहेको छैन। अब हामीले भारतीय पक्षसँग मिलेर 2-3वटा विद्युत प्रसारण लाइनहरूको डिपिआरहरू कम्प्लिट गरिसकेका छौँ। ती प्रसारण लाइनहरूलाई हामीले चाँडैभन्दा चाँडै बनाउन सक्यौँ र यसरी सबै किसिमका बजारहरू खुले भने जुन अहिले हामी कहाँ बिजुली खेर जान्छ भन्ने जुन कुरा छ त्यो कुरालाई चाहिँ सम्बोधन गर्न सकिन्छ। त्यो बाहेक पनि आन्तरिक बजारको लागि हामीले विद्युत वितरण प्रणालीमा ठुलो लगानी गर्नुपर्ने छ। वितरण प्रणाली सुदृढीकरण गर्नुपर्ने अवस्थाहरू छ। विद्युत खपत गर्ने उपायहरूको खोजी गर्नुपर्ने छ। हामीलाई आवश्यक सम्पूर्ण बिजुली बाहेक पनि बढी भएको बिजुली हुन्छ, त्यो चाहिँ सजिलैसँग खेर नगएर हामीले बेच्न सक्ने अवस्था आउँछ। यति भन्दा भन्दै पनि हामीले के चाहिँ बिर्सिन हुँदैन भने हामीलाई आवश्यक सम्पूर्ण बिजुली हरेक महिना हरेक घन्टा हामी कहाँ उत्पादन हुन्छ भन्ने अवस्था चाहिँ अहिलेसम्म छैन। किन हामीले कुनै पनि जलाशय आयोजना बनाइसकेका छैनौँ, बनाउन सक्ने अवस्थामा पनि म देखिरहेको छैन। त्यति धेरै समस्याहरू सिर्जना गरिएको छ। त्यो बाहेक प्रसारण लाइनमा जुन गरिएको समस्याहरू सिर्जना गरिएका यसले गर्दाखेरि पनि हामी सम्पूर्ण बिजुली नेपालभित्रै तुरुन्तै खपत हुन सक्ने माहौल बन्न सक्ने अवस्था चाहिँ देखिँदैन। उनी थिए एकजना पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्याय। हवस् त, नेपाल सन्दर्भ आजलाई यति नै। नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिए साथै विष्णु पोखरेल। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा